इन्टरनेट सेवा प्रदाय कम्पनीहरूलाई सरकारले नौ महिनादेखि वैदेशिक मुद्रा सटही सुविधा दिएको छैन जसका कारण भोलि पुस पन्ध्रदेखि नै नेपालमा इन्टरनेट बन्द हुने अवस्था आएको छ तर इन्टरनेट सेवा प्रदाय कम्पनी नियामक नेपाल दूरसञ्चार प्राधिकरण र सञ्चार मन्त्रालयले अझै यसको समाधान खोज्न सकेका छैनन् इन्टरनेट सेवा प्रदायक र सरकारबीच एक महिनादेखि बक्यौता विवाद छ इन्टरनेट सेवा प्रदायक कम्पनीले चार प्रतिशत रोयल्टी र दुई प्रतिशत ग्रामीण दूरसञ्चार कोष बापतको रकम सरकारलाई नबुझाएको भन्दै सञ्चार मन्त्रालयले वैदेशिक मुद्राको सटै सुविधा दिएको छैन जसकारण सेवा प्रदायकले इन्टरनेट आयात गर्ने विदेशी कम्पनीलाई नौ महिनादेखि रकम भुक्तानी गर्न पाएका छैनन् उक्त रकम नदिए पुष पन्ध्र गतेदेखि इन्टरनेट बन्द गर्ने ती कम्पनीले चेतावनी दिइरहेका छन् तर अहिलेसम्म यसको समाधान निस्कन सकेको छैन नियामक दूरसञ्चार प्राधिकरणले बाटो भन्दै किस्तामा बक्यता तिर्न भने पनि सेवा प्रदायक रकम नतिर्ने अडानमा छन् कुनै पनि व्यवसायले सरकारले तिर्न सरकारलाई तिर्नुपर्ने कर यति हो त्यो कर जोडेर मेरो पैसा मेरो खर्च यति हुन्छ अनि त्यो पैसा चाहिँ जोडेर यदि ग्राहकसँग लिएर लिँदाखेरि मलाई घाटा हुँदैन भनेर चाहिँ हिसाब त गरे होला नि त व्यवसायीले

तर दुई हजार छयात्तरमा संसदको सार्वजनिक लेखा समितिले इन्टरनेट बाहेक गैर इन्टरनेट सेवा अर्थात् सपोर्ट चार्ज वार्षिक मर्मत सम्हार प्राविधिक र अनुगमन जस्ता गैर दूरसञ्चार सेवामा ग्रामीण दूरसञ्चार शुल्क र रोयल्टी नलाग्ने देखिएको भन्दै बेरुजु हटाउन निर्देशन दिएको थियो तर सञ्चार मन्त्रालय भने ऐनमा स्पष्ट उल्लेख भएकाले सेवा प्रदायकहरूले रकम तिर्नुपर्ने बताउँछ सेवा प्रदायक निकाय र प्राधिकरणसँग सम्बन्धित विषय हो यो सेवा प्रदायक निकाय र प्राधिकरणले प्राधिकरणसँग सम्बद्ध कानुनको प्रावधानलाई आत्मसात गरेर त्यो टु वे एग्रिमेन्ट टु पार्टी एग्रिमेन्ट भन्छौँ नि हामी त्यो त्यसमा भएका बुदाहरूलाई ओके गरेर आयो भने अनि प्राधिकरणले हामीलाई सिफारिस गरेको सन्दर्भमा अनि बल्ल मन्त्रालयले राष्ट्र ब्याङ्कलाई सिफारिस गर्ने हो क्या तर यहाँ सबै बुझाइ के भन्छ त सञ्चार मन्त्रालयले विदेशी मुद्रा मुद्रासा सुविधा दिएन भन्ने बुझाइ छ दूरसञ्चार नियमावली दुई हजार चौन्नमा ग्राहकसँग लिएको धरोटी उपकरण बिक्रीबापतको रकम प्रत्यक्ष तथा अप्रत्यक्ष कर बाहेकको रकमलाई कुल आम्दानी मानिने र त्यसको कर तिर्नुपर्ने उल्लेख छ तर सार्वजनिक लेखा समितिले सपोर्ट शुल्कलाई कुल आम्दानी मान्न नहुने उल्लेख गर्दै त्यसमा छुट दिनुपर्ने जनाएको थियो समितिको निर्णय कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विषय सरकारको क्षेत्राधिकार भएकोले यसको निष्कर्ष पनि मन्त्रालयले नै दिनुपर्ने प्राधिकरण बताउँछ कुल आमदानीको परिभाषा चाहिँ दूरसञ्चार नियावलीमा छ दूरसञ्चार नियावलीमा भएको रकमको अनुसारको सेवा प्रदायकले पैसा तिरेको छैन नतिरेको पैसाले तिरेको हो भनेर लेख्ने र गैर जिम्मेवार पूर्व कारण पूर्ण काम गर्ने काम चाहिँ एनटिएले गर्दैन इन्टरनेट सेवा प्रदायक कम्पनीले नेपाल सरकारलाई सरकार सरकार कर बापत दुई अर्ब बयालिस करोड रुपियाँ बुझाउन बाँकी छ त्यस्तै उनीहरूले इन्टरनेट आयात बापतको करिब तिन अर्ब रुपियाँ विदेशी कम्पनीलाई भुक्तानी गर्न बाँकी छ सेवा प्रदायक कम्पनी र नियामक दूरसञ्चार प्राधिकरणले तत्काल इन्टरनेट नकाट्न आग्रह गर्दै विदेशी कम्पनीलाई पत्राचार गरेका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साई विकास जोशी र सञ्जय लुटेलका साथ भरत रावल काठमाडौँ